तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। पर्यटन मन्त्रालयका उपसचिव नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। प्याराग्लाइडिङ कम्पनीको इजाजतका लागि 6 लाख रुपियाँ घुस लिएको ठहर। चौधरी समूहले 3 दशक अघि 10 रोपन जग्गा लिन श्री 5 को सरकारलाई छक्काएर नाम परिवर्तन गरेको खुलासा। पब्लिक कम्पनीलाई प्राइभेट बनाएको सिआइबीको भनाई। कांग्रेस संसदीय दलमा विनोद चौधरीको ब्रिफिङ। हाम्रो परिवारमाथि राजनीतिक प्रतिशत साध्न खोजियो। प्रधानमन्त्री र गृहमन्त्रीको अन्डर टेबल डिल गर्ने डिजाइन भएको आशंका। दुबईमा बेचिएकी चेलीलाई दुर्गा प्रसाईले 10 दिनमा उद्धार गरेर नेपाल फर्काए। राज्यलाई ठग्नेहरूलाई कारबाही गर्न खोज्दा राजनीतिक दबाव आएको गृहमन्त्री श्रेष्ठको भनाई। अपराध ठगीमा राजनीतिमा जोडिएको मान्छे पर्यो भने नेताहरू कराउन थाले। मेलम्ची पानी नियमित आपूर्तिका लागि राष्ट्रपालले दबाव कार्यक्रम गर्ने। पोखराको लौरुकमा हुने हट एयर बेलुनले पायो साबिक भन्दा 3 गुणा बढी उचाइमा उड्ने अनुमति। अब 9000 फिटसम्म उडान भर्ने। अबको 1 वर्ष फिल्म साइन नगर्ने अभिनेता दयाङ राईको घोषणा। 2 वर्षको लाइन अप। दक्षिण एसियाको क्रिस्टिस टाइगर साम्बाको युरोपियन फुटबलमा उडान 2024 सम्म सम्झौता। अब समाचार विस्तारमा। मालपोत कार्यालय दिल्ली बजारले 2037 कार्तिक 20 मा एउटा निर्णय गर्यो। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपन जग्गा तत्कालीन श्री 5 सरकार मातहतमा रहेको जग्गा बिना सहमति सञ्चालक समितिले एक कम्पनीलाई हस्तान्तरण गर्यो, जुन अघिल्लो अरबपति चौधरी समूहको थियो। विक्रम सन् 2043 भदौ 10 गते जुत्ता कारखानाको तर्फबाट कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापाले च्याम्पियन फुटवेयर ब्रान्डलाई जुत्ता उत्पादन गर्ने गरी सम्झौता गरे। तत्कालीन समितिले अरुण चौधरी सञ्चालक रहेको च्याम्पियन फुटवेयर लिमिटेड कम्पनीलाई अध्यक्ष थापाले एकल निर्णय गरी 50 लाखको 25% सेयर लिने गरी 10 रोपन जग्गा हस्तान्तरण गरेका थिए। काठमाडौँ जिल्ला नगरको जग्गा बाँसबारी जुत्ता कारखानाको नाममा थियो। सरकारी जग्गा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको हुन्छ। तत्कालीन सञ्चालक समितिले कानून विपरीत चौधरी समूहलाई सुम्पिएको सिआइबीले जनाएको छ। जग्गा पाएको हाल मक्सिर 27 गते कम्पनी रजिस्टर कार्यालयमा च्याम्पियन फुटवेयर दर्ता गरिएको थियो। सोही कम्पनी सञ्चालक अरुण कुमार चौधरीले सरकारको तर्फबाट रहेको 25% सेयर खरिद गर्छन्। विक्रम सन् 2052 11 गते अरुणको नाममा सेयर आएको थियो। सिआइबीले विभिन्न समयमा अनुसन्धान गरेर 3 महिनाको लामो अनुसन्धानपछि पक्राउ गरेको पत्रकार मार्फत जानकारी दिएको छ। विशेष अदालतले घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका प्राविधिक उपसचिव प्रमोद नेपाललाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले उनलाई 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना हुँदै फैसला गरेको हो। 17 साउन 2079 मा 6 लाख रुपियाँ सहित पक्राउ परेका नेपाललाई विशेष अदालतमा अध्यक्ष टेकनारायण कुँवर, सदस्य रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले दोषी ठहर गरेको हो। उपसचिव नेपालले पोखराको एक प्याराग्लाइडिङ कम्पनीको इजाजतका लागि 6 लाख रुपियाँ घुस मागेका थिए, तर पछि बरामद गर्ने क्रममा 16.5 लाख रुपियाँ भेटिएको थियो। अख्तियारले उपसचिव नेपालको फोन सम्पर्कको विवरण, कल डिटेल, रेस्टुरेन्टको सीसीटीभी फुटेजका आधारमा बीबी रेजका प्रमुख कार्यकारी अधिकृत हरिभक्त श्रेष्ठले घुस दिएको निष्कर्ष निकाल्यो र उनलाई पनि मुद्दा चलाएको थियो। विशेष अदालतले भने घुस दिएको आरोप लागि श्रेष्ठलाई सफाई दिएको छ। सीजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरीलाई सिआइबीले पक्राउ गरेको विषयमा कांग्रेस संसद दलभित्र गम्भीर छलफल भएको छ। कांग्रेस संसद समेत रहेका अरुणका दाइ तथा सीजी ग्रुपका प्रमुख विनोद चौधरीले यस प्रकरणमा ब्रिफिङ गरेका छन्। चौधरीले यो गिरफ्तारी राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दाबी समेत गरेका थिए। उनले बाँसबारी छाला जुत्ताको जग्गा सीजी होल्डिङको अनाधिकृत कब्जा गरेको अस्वीकार गरे। चौधरीलाई उद्धृत गर्दै स्रोतले भन्यो, हाम्रो परिवारमाथि राजनीतिक प्रतिशोध लिन खोजिएको छ। यो विषयमा कांग्रेस र अर्थमन्त्रीले बोल्नुपर्छ। म गलत भए मलाई कारबाही होस्, होइन भने यसरी बिना कसुर बदनाम गर्न पाइँदैन। चौधरीका अनुसार च्याम्पियन फुटवेयर भन्ने चालु अवस्थाको कम्पनीले 2052 सालमा खुल्ला प्रतिस्पर्धाबाट बाँसबारी छाला जुत्ताको सेयर खरिद गरेको थियो। तत्कालीन सरकारले खुल्ला बजारको अर्थनीति अनुसार बिक्रीमा राखेको सेयर खुल्ला प्रक्रियाबाट लिएको तथा सोही कम्पनीको सम्पत्तिको रूपमा उक्त जमिन रहेको चौधरीले प्रस्ताए। लगानी सम्मेलनको मुखमा निजी क्षेत्रका अगुवाहरूलाई छानी सिद्ध्याउने षड्यन्त्र भएको चौधरीले आरोप लगाएका छन्। कांग्रेस सांसद सुनिल शर्माले कडा प्रतिक्रिया दिँदै अरुण चौधरीको गिरफ्तारी प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको डिजाइनमा भएको बताएका छन्। उनले भने राम्रो ढङ्गले हेर्नुभयो भने मिनबहादुरको गिरफ्तारीदेखि अहिलेसम्म ठूला उद्योगपति र ठूला घरानालाई हारेस गरेर अन्डर टेबल डिल गर्ने प्रचण्ड र नारायण काजीको डिजाइन देखिन्छ, उनले ब्रिफिङमा भनेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मेलम्ची खानेपानी आयोजनाबाट राजधानीमा नियमित पानी आपूर्तिको माग गर्दै दबावमूलक कार्यक्रम गर्ने भएको छ। रासपा संसदीय दलको बसेको बैठकले माघ 21 गते मेलम्ची बजारदेखि दबावमूलक कार्यक्रम सुरु गर्ने निर्णय गरेको हो। सो पार्टीका संयोजक निशा डाङ्गीले दबावमूलक कार्यक्रम अनुसार मेलम्ची बजारबाट आयोजना स्थल पुगी घैलामा पानी बोकेर ल्याउने निर्णय भएको बताइन्। दबाव कार्यक्रम अनुसार मेलम्ची बजारमा 21 जना सांसदै भेला भएर खाली घैला लिएर आयोजना स्थल जाने र पानी भरेर फर्किने कार्यक्रम तय भएको संयोजक डाङ्गीले बताएका छिन्। हट एयर बेलुनमा यात्रा उडाउने नेपालको एकमात्र कम्पनी बेलुन नेपालले जमिन सतहबाट 9000 फिटसम्म उडान अनुमति पाएको छ। यो साबिकको तुलनामा 3 गुणा बढी हो। यसअगाडि 3000 फिट माथिसम्म मात्र उडान गर्दै आएको हट एयर बेलुनले थप उचाइ लिएपछि अन्नपूर्ण हिम श्रृङ्खला पोखरा आसपास र दृश्य र समयअनुसार सूर्योदय तथा सूर्यास्त अझ राम्रो देख्न पाउने बेलुन नेपालका अध्यक्ष विक्रम बाडेलले बताएका छन्। पोखरा लौरुकदेखि चङ्कपुर क्षेत्रमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल टावर फ्रिक्वेन्सी निरन्तर अनुगमन गर्ने गरी उडान गर्न मन्त्री स्तरको निर्णय अनुसार अनुमति प्रदान गरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एटिसी अधिकृत मुकेश डङ्गोललाई उद्धृत गर्दै कम्पनीले जनाएको छ। उडान स्थलको प्राविधिक जाँच र हाल उडानमा रहेको बेलुन उत्पादक कम्पनीको फ्लाइट म्यानुअल समेतको अध्ययनपछि अनुमति प्राप्त गरेको बोर्डले जनाएको छ। तातो हावाले भरिएको बेलुनमा बसेर हावामा कावा खाँदै मनोरम दृश्यावलोकन गर्ने साहसिक खेल हो हट एयर बेलुन। बेलुन आकारमा देखिने यसको इन्भेलेप भित्र पंखाले हावा फरिन्छ। बेलुन आकारमा आइसकेपछि ग्यासबाट आगो बालेर उक्त हावालाई तताइन्छ। तातो हावाले बेलुनको उचाइ लिन्छ र हावाको गति नियन्त्रण गर्दै पाइलटले उडान भर्छन्। 21 मिटर अग्लो बेलुनको तल्लो भागमा 32 वर्ग फिटको बास्केट जडित छ। बास्केटमा 8 जनाले एकैपटक यात्रा गर्न सक्नेछन्। स्कटल्यान्डको एभरडिनमा 2 नेपाली दिदीबहिनीको आगलागीमा परेर मृत्यु भएको छ। पोखरा घर भई हाल एभरडिनको ब्याक हिल्टन रोडमा बस्दै आएका करिब 28 वर्षकी आँचल सुवेदी र 24 वर्षकी शिक्षा सुवेदीको सोमबार साँझ भएको आगलागीमा परेर मृत्यु भएको हो। मृतकमध्ये दिदी आँचल इन्जिनियर थिइन् भने बहिनी शिक्षा आइटीकी विद्यार्थी थिइन्। उनीहरू बस्ने फ्ल्याट दोस्रो तलामा थियो भने सोही भवनको पहिलो तलामा साँझ 6 बजेको समयमा आगलागी सुरु भएको थियो। आगलागी भएको थाहा पाउने बित्तिकै हतार हतार तल झरेर बाहिर खोज्दा उनीहरू धुवाँको ठूलो मुस्लोमा निसासिएपछि भुइँतलाको ढोका खोल्न नपाउँदै बेहोस भएर ढलेका थिए। आगो सुरु भएका गति आएका अग्नि नियन्त्रकले भवनका उपल्लो तल्लाका अन्य फ्ल्याटमा रहेका मानिसहरूको सफल उद्धार गरे पनि भुइँतलामा बेहोस दिदीबहिनीको उद्धार हुन नपाई मृत्यु भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राज्यलाई ठग्नेलाई कारबाही गर्न खोज्दा राजनीतिक दबाव आउने गरेको बताएका छन्। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको पोखरामा उद्घाटन गर्दै गृहमन्त्री श्रेष्ठले अपराध गर्नेहरूलाई कारबाही गर्न खोज्दा निरन्तर हस्तक्षेप भइरहेको बताएका हुन्। कुनै अपराध, ठगी, जालसाजी राजनीतिमा जोडिएको मान्छे पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्ने गरेको उनको भनाइ थियो। गल्ती अपराध गर्नेहरूलाई कारबाही गर्न थाल्ने बित्तिकै उद्योगी व्यवसायहरूले व्यक्तिगत विवाद सुरु गर्ने गरेको उल्लेख गर्दै उनले भने कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन नसकिने बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा व्यापारी अरुण चौधरी कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा र आम्रपाली कन्स्ट्रक्सनका सञ्जय ठाकुर नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हिजो पक्राउ गरेको थियो। उनीहरू पक्राउ परे लगतै नेपाल उद्योग परिसंघले पत्रकार सम्मेलन गरेर व्यापारी चौधरीलाई प्रहरीले अकस्मात पक्राउ गरेर निजी क्षेत्रको मानमर्दन गरेको बताएको थियो। अहिले व्यवसायी चौधरी र बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन प्रमुख अजित नारायण सिंह थापा अस्वस्थ रहेको भन्दै ग्रामीण अस्पताल पुर्याइएको छ। व्यवसायी र अभियन्ता दुर्गा प्रसादलाई सम्बोधन गर्दै एक युवतीले युएको सारजाहबाट उद्धारको आशा गरिन्। दाइ मलाई जसरी भए पनि बचाउनुहोस्, अब मेरो मोबाइल पनि खोज्छ होला, यिनीहरूलाई थाहा हुन्छ होला, अब अफिसको मान्छेले भनिदिन्छ होला, अब दाइ मलाई हेल्प गर्नु न। उनले रुँदै भिडियो रेकर्ड गरेर चिनेको व्यक्तिलाई पठाएकी थिइन्। युवतीको यो भिडियो 10 दिन अघि पर्साईको व्हाट्सएपमा खस्यो। यही आधारमा युवतीको सकुशल उद्धार गरेर स्वदेश फर्काउन पर्साई सफल भएका छन्। नेपाल का सञ्चारकर्मीहरूसँग कुरा गर्दै पर्साईले दुबईमा रहेको आफ्नो कार्यालय मार्फत आफ्नो खर्चमा युवतीको उद्धार गरेको दावी गरेका छन्। उनको पासपोर्ट, भिसा लगायत केही पनि डकुमेन्ट थिएन। तत्कालै मैले उनलाई हाम्रो क्याम्पमा ल्याएर राख्न लगाएँ। सरकारले तोकेको जरिमाना समेत तिरेपछि नेपाल ल्याउन सम्भव भयो। उनले भने दुबईस्थित नेपाली दूतावासले भने कुनै सहायता नदेखाएको पर्साईको गुनासो छ। उनले भने आफै पहल गरेर उद्धार गर्नु त परको कुरा, उनीहरूको इमिग्रेसन प्रक्रियाका लागि 200 दिराम पनि छुट गर्न आग्रह गर्दा पनि गरेनन्। युवतीलाई नेपाल फिर्ता गर्न आफूले करिब 6 लाख रुपियाँ खर्च गरेको पर्साईको दाबी छ। उनी आफै युवतीलाई लिन त्रिभुवन विमानस्थल पुगेका थिए। युवती बेसहारा भएकाले आफ्नो अस्पतालमा काम लगाइदिन लागेको पनि उनले जानकारी दिए। दुबईमा पर्साईको कार्यालय छ जसलाई उनी आफ्नो दूतावास भन्छन्। त्यहाँ उनले 2 कर्मचारी राखेका छन्। दुबईमा अप्ठ्यारो अवस्थामा रहेका नेपालीहरूको सहयोग र उद्धारका लागि उनले यो कार्यालय सञ्चालन गरिरहेका छन्। बिहिबार अभिनेता दयङ राईलाई सोधियो, तपाईको साइन गरेका फिल्मको संख्या कति छ?
ती कुन कुन हुन् उनले 9वटा फिल्म साइन गरेको बताए, तर सबैको नाम भन्न चाहिँ सकेनन्। यसको अर्थ दयाङसँग फिल्म लाइनअपको चाप कति छ र उनी कति डिमान्डेड छ भन्ने हो। उनीसँग कम्तीमा 2 वर्ष रिलिज हुने फिल्मको लाइनअप छ। माघ 26 मा त उनी अभिनीत 2 फिल्महरू दयारानी र हात्तीछाप रिलिज हुँदैछन्। दयारानीको पत्रकार सम्मेलनमा उनले स्वाभाविक रूपमा प्रश्नको सामना गरिने भए। उक्त अवसरमा दयाङले अबको 1 वर्ष फिल्म साइन नगर्ने बताए। अभिनय गर्नुपर्ने फिल्म थुप्रिएको कारण नयाँ फिल्मलाई होल्ड गर्नु परेको उनको भनाइ छ। मैले खेल्छु भन्न सहमति जनाएका र घोषणा हुन बाँकी 5वटा फिल्म छन्, त्यसपछिका अन्य फिल्ममा साइन गर्दिन। उनले भने साथीभाइको मुख हेर्दा धेरै फिल्म थुप्रियो। यस वर्षको वैशाख 1 गते दयाङको 2 फिल्म जारी र बिहे पास एकै दिन रिलिज भएका थिए। आफू अभिनीत 2 फिल्म एउटै मितिमा आउँदा व्यावसायिक कोणबाट दबाव हुने भए पनि क्राफ्टको कोणबाट भने आफूलाई कस्तो फिल्म खेल्दा दर्शकले रुचाउ राख्छन् भन्ने बुझेर अवसर हुने पाएको उनको ठम्ब्याइ छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारका सङ्कटकाल 6 महिना थपिएको छ। राष्ट्रिय रक्षा र सुरक्षा परिषदको आपतकालीन अवस्थालाई 6 महिना थप गर्ने निर्णय गरेको कार्यवाहक राष्ट्रपति यु मिन स्विटले एनएससीको बैठकमा आपतकालीन अवस्था 6 महिना लम्ब्याएको घोषणा गरेकी छिन्। देशको असामान्य परिस्थितिका कारण संविधानको धारा 425 बमोजिम म्याद थप गरेको उनको भनाइ छ। सन् 2021 को सत्ता विद्रोहपछि आपतकालको अवस्था पहिलोको पटक घोषणा गरिएको थियो। त्यसबेलादेखि निरन्तर रूपमा लम्बिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले म्यानमारमा सर्वसाधारण नागरिकको सुरक्षामा चिन्ता व्यक्त गरेका छन्। मानवीय सङ्कट निरन्तर बिग्रिँदै गएकाले म्यानमारका सबै समुदायको सुरक्षा सुनिश्चित गर्नुपर्नेतर्फ ध्यान दिनुपर्नेमा उनको जोड रहेको थियो। अब खेल समाचार। नेपाली महिला फुटबलकी स्टार सावित्रा भण्डारी साम्बा अब फ्रेन्च क्लबबाट खेल्ने भएकी छिन्। उनलाई फ्रान्सको शीर्ष डिभिजनको क्लब एना भान गुइनागापले यस सिजनको बाँकी समयका लागि अनुमोदन गरेको हो। क्लबले बिहिबार सावित्रालाई अनुमोदन गरेको जानकारी दिँदै अफिसियल फेसबुक पेजमा भिडियो पनि पोस्ट गरेको छ। त्यसमा सावित्राले पनि फ्रेन्च लिग खेल्न आफू उत्साहित रहेको प्रतिक्रिया दिएकी छिन्। सावित्रा मेडिकल परीक्षणका लागि सोमबार फ्रान्स प्रस्थान गरेकी छिन्। मेडिकल पास भएपछि क्लबले अनुमोदन गरेको खबर सार्वजनिक गरेको छ। नेपालका लागि सर्वाधिक गोलकर्ता सावित्राले यसअघि इजरायलको हाइपोल रानाबाट लिग खेल्दै युरोपियन फुटबलको स्वाद लिइसकेकी छिन्। इजरायल एसियन राष्ट्र भए पनि त्यहाँको क्लबले युरोपियन लिग खेल्दै आएको छ। अब भने सावित्रीले पुरापुर युरोपकै लिग खेल्नेछिन्। हेर्दै गर्नुहोला BGM। नमस्कार।